आदरणीय आमदार इसी दिन ही हम लोग अति आदरणीय मीना पॉलिटिकल पार्टी में काम करेंगे सवाल आदरणीय आमदार बिया गोस्वामी आमदार बिया गोस्वामी राम दुनिया सफाई राम हार्दिक स्वागत गर्दछु र म विशेष गरी आज के छ भने हाम्रो यो हाम्रो क्रिएसन कमिसन अफ इन्डियाको जति पनि डिरेक्टिभ छ त्यो मुताबिक चाहिँ हामीले यो स्पेसल सम्मेलन डिभिजन चाहिँ 15/9/2016 ड्राफ्ट पब्लिकेसनको साथमा ड्राफ्ट पब्लिकेसन इलेक्ट्रोनको सेवा सुरु भएको छ र यसरी यो चाहिँ 5/1/2017 कम्प्लिट हुन्छ र फाइनल लेटर रोल पब्लिकेसन हुन्छ र यसै विषयमा चाहिँ सबै कुरा जानकारी होस् र यसलाई वाइड पब्लिसिटी होस् र कसको के गर्नुपर्ने छ अब्जेक्सन डिभिजन फर्महरू थुप्रै छ त्यो सबै कुराको जानकारी सबैलाई होस् भन्ने हेतुले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो र यसमा तपाईँहरूले अति हर्षित खुसी छौँ र यो विषयमा चाहिँ हाम्रो ड्राफ्ट पब्लिकेसन र सम्मरी रिभिजन विषयमा चाहिँ विस्तृत जानकारी दिनको लागि हाम्रो आदरणीय जोइन्ट सिओ म्याडमलाई म निवेदन गर्दछु। पब्लिकहरू आउनु भएको छ तपाईँहरूलाई आजको यो प्रोग्राम जुन चाहिँ ड्राफ्ट पब्लिकेसन अफ इलेक्ट्रल रोल भनेर हामीलाई जुन चाहिँ कमिसनले इन्स्ट्रक्ट गर्नुभएको थियो है त्यस मुताबिक हामीले जुन चाहिँ यो एउटा प्रोग्राम राखेको छौँ सानो प्रोग्राम हजुरहरू सबैलाई म आजको यो प्रोग्रामकोमा स्वागत गर्न चाहन्छु। यस प्रोग्रामबारे तपाईँहरूलाई अलिकति म छोटकरीमा एउटा जानकारी दिन चाहन्छु। यो प्रोग्राम चाहिँ के हो भने समरी रिभिजन अफ इलेक्ट्रल रोल्स चाहिँ सधैँ एभ्री इयर भइरहने प्रोग्राम हो। यसमा चाहिँ हामीले के मिन्स इलेक्सन डिपार्टमेन्ट डिओस एआरओसले चाहिँ अब यो समयमा चाहिँ जति पनि भोटर्सहरू छुटिएको छन् जतिको अब यहाँ हाम्रो स्टेटभित्र रिसाइड गर्दैछन् तर उनीहरूको नाम इलेक्ट्रल रोलमा छैन उहाँहरूको नाम एनरोल गर्नुको लागि कति अब इलेक्ट्रल रोलमा कतिजनाको नाम बसेको छ तर उहाँहरूको नाममा गल्ती छ एज गल्ती हुनसक्छ नेममा गल्ती हुनसक्छ फादर्स नेम गल्ती हुनसक्छ वाइफ्स नेम गल्ती हुनसक्छ हस्बेन्ड्स नेम गल्ती हुनसक्छ यो बारेमा जुनै पनि करेक्सन गरिन्छ यो समरी रिभिजन अन्तर्गत गरिन्छ। अन्त कति अहिले हामीले अब थाहा पाएअनुसार हामीलाई इलेक्सन कमिसन अफ इन्डियाबाट पनि हाम्रो इलेक्ट्रल रोलमा के एरर्स छ है त्यो बारे एउटा हामीलाई कमिसनले एरर लिस्ट भन्दा उहाँबाट अब कमिसनबाट पनि आएको छ। अन्त अहिले यो अहिले नयाँ एउटा नेसनल इलेक्ट्रल रोल प्युरिफिकेसन प्रोग्राम भन्ने कमिसनले लन्च गरेको छ। यो प्रोग्राम अन्तर्गत चाहिँ हामीलाई जुन जति पनि एरर्स छ जति पनि हाम्रो इलेक्ट्रल रोलमा मिस्टेक्स छ त्यसलाई करेक्सन गर्नु भनेर कमिसनले एउटा प्रोग्राम लन्च गरेको छ। यो प्रोग्राम अन्तर्गत अस्ति हामीले 1-2 महिना भयो हामीले कतिवटा करेक्सन थियो जस्तो अब कतिजना डेड भोटर्स है हामीले रोलमा देख्छौँ हाम्रो इलेक्ट्रल रोलमा देख्छौँ हाम्रो कन्स्टिट्युएन्सीभित्र हामी सबैजना भोटर्सहरू छौँ आफ्नो आफ्नो कन्स्टिट्युएन्सी छ त्योभित्र इलेक्ट्रल रोलमा कतिजना मरेको मान्छेको पनि हामीले नाम देख्छौँ तर त्यो नाम अब लेट्स से एआरओ डियुज या इलेक्सन डिपार्टमेन्टलाई त को खस्यो भनेर त्यति साह्रो याद हुँदैन तर हामीले के चाहन्छौँ भने तपाईँहरू स्टेक होल्डर्स जो भोटर्सहरू हुनुहुन्छ तपाईँहरूले अगाडि आएर चाहिँ हामीलाई यति जानकारी दिनुभयो भने चाहिँ यो मान्छे चाहिँ खसेको छ र उहाँको नाम चाहिँ एनरोल छ अझै इलेक्ट्रल रोल्समा अन्त यो उसको नाम चाहिँ डिलिट होस् भनेर तपाईँले अलिकति जानकारी दिनुभयो भने चाहिँ हामीलाई एकदमै यो रोललाई चाहिँ प्युरिफाई गर्नु हाम्रो रोलमा चाहिँ अब यो सबै किसिमको एरर्स हुँदाखेरि चाहिँ हाम्रो रोलमा भोटर्स अलिकति बेसी देखिन्छ होइन हाम्रो स्टेटमा हुनुपर्ने भोटर्स भन्दा बेसी देखिन्छ। अन्त यसबारेमा चाहिँ तपाईँहरूलाई अलिकति म रिक्वेस्ट गर्छु कि तपाईँहरू एज भोटर्स पनि हामीकोमा इलेक्सन डिपार्टमेन्टमा आउँदा पनि भयो बिएलओजहरू
कतिजना पोलिङ स्टेसनमा भेट्नुहुन्छ तपाईँहरूलाई आफ्नो आफ्नो बिएलओको त जानकारी नै छ होला, उहाँहरूलाई पनि गएर तपाईँहरूले यस्तो एरर्स छ भनेर अलिकति तपाईँहरू मार्फत पनि हामीले अलिकति कोअपरेसन पायौँ भने चाहिँ हाम्रो रोल चाहिँ ब्युटिफाई हुन्छ होला भनेर तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। त्यस्तै गरी हामीले देख्छौँ कि अब एउटा भोटरले चाहिँ अप्पर बुर्तुकमा पनि भोट हाल्दैछ, उहाँले गएर वेस्ट डिस्ट्रिक्टमा पनि वेस्ट डिस्ट्रिक्टको एउटा कन्स्टिट्युएन्सीमा पनि भोट हाल्दैछ। यस्तो खालको भोटर्सहरू पनि एक्जिस्ट गर्छ हाम्रो भोटर्स लिस्टमा। तर योपालि एउटा कमिसनले, इलेक्सन कमिसन अफ इन्डियाले चाहिँ इआरओ नेट भनेर इन्ट्रोड्युस गरेको छ। त्यो इआरओ नेटद्वारा हामीले हाम्रो यस्तो खालको डुप्लिकेट भोटर्सहरू इन्टर कन्स्टिट्युएन्सीमा कसको चाहिँ यसरी डुप्लिकेट नेम्स छ, जस्तो अप्पर बुर्तुकमा पनि छ, वेस्टमा लेट्स से गेजिङमा पनि छ, यस्तो खालको भोटर्सहरूको पनि हामीले एउटा लिस्ट जेनेरेट गर्न सक्छौँ है। यस्तो खालको लिस्ट जेनेरेट गरेर अस्ति अब अघिल्लो महिनामा जब नेट यो नेसनल इलेक्ट्रल रोल प्युरिफिकेसन प्रोग्राम भयो त्यति बेला हामीले यो लिस्टहरू चाहिँ एइआरओज बिडिओजहरूले जेनेरेट गरेर उहाँहरूको बिएलओजलाई दिनुभयो। बिएलओजले डोर टु डोर सर्वे गरेर यस्तो खालको अब जति थाहा पाएको छ यस्तो खालको ड्युप्लिकेट एन्ट्रिजहरू उहाँहरूले पनि कतिवटा त डिलिट गर्नुभएको छैन तर पनि अझै पनि एक्जिस्ट गर्छ। किनभने फुल्ली प्युरिफाई चाहिँ जब पब्लिक पनि कन्सियस भएर तपाईँहरू कन्सियस भएर हामीलाई भनिदिनु हुन्छ त्यति बेला मात्रै प्युरिफिकेसन टोटली हामीले प्युरिफाई गर्न सक्छौँ, हाम्रो रोललाई चाहिँ एरर फ्री रोल बनाउन सक्छौँ। अब थुप्रै किसिमको एररहरू अहिले पनि छन् है, जस्तो अब कतिजना तपाईँहरूको भोटर्स आइडी छ, कसैको नाम छ तर नक्सा अर्कै मान्छेको छ है, यस्तो खालके कसैको नाम ठिकै छ मुनि हस्बेन्ड्स नेम ठिक रङ छ या फादर्स नेम रङ छ है, यस्तो एरर्सहरू अझै पनि एक्जिस्ट गर्छ। त्यस कारण अब यो ड्राफ्ट पब्लिकेसन कमिसनको चाहिँ मेन यो तपाईँहरूलाई आज प्रोग्राम राख्नुको चाहिँ कमिसनको चाहिँ मेन मोटिभ चाहिँ के हो भने यो ड्राफ्ट पब्लिकेसन अब हामीले रोल पब्लिस गरेको थियो, यो चाहिँ ड्राफ्ट हो, फाइनल रोल चाहिँ होइन, यो चाहिँ ड्राफ्ट पब्लिकेसन गरेको हामीले। यो रोल चाहिँ अब हामीले पोलिटिकल पार्टिजलाई दिन्छौँ है, पोलिटिकल पार्टिजलाई दिन्छौँ, डिस्ट्रिक्ट कलेक्टर्सहरूलाई दिन्छौँ, बिएलओजहरूलाई दिन्छौँ। बिएलओको चाहिँ पार्ट वाइज हुन्छ, उहाँ बिएलओले कुन चाहिँ पार्टको हेर्नुहुन्छ त्यो पार्टको चाहिँ हामीलाई पार्टको रोल दिन्छौँ उहाँहरूलाई। अन्त यो चाहिँ के गर्नु पर्यो भने चाहिँ अब तपाईँहरू स्टेक होल्डर्स पब्लिकको पनि हामीलाई यसमा कोअपरेसन चाहियो। तपाईँहरूले जुन चाहिँ यो ड्राफ्ट पब्लिस भएको इलेक्ट्रल रोल छ तपाईँहरूले बिएलओकोमा गएर या पोलिटिकल पार्टिजकोमा गएर या पोलिङ स्टेसनमा लेट्स से डिओज डिसी साहबहरूको अफिसमा गएर तपाईँहरूले ड्राफ्ट पब्लिस भएको इलेक्ट्रल रोललाई चाहिँ पल्टाएर तपाईँहरूको नाम छ कि छैन, किनभने कतिवटा इन्स्टेन्सेस भएको छ इलेक्सन टाइममा कि अब टेक्निकल एरर्स हुन्छ किनभने यो सबै कम्प्युटराइज छ है, कोही केही एरर भएर कसैको नाम छुटिनु सक्छ या डिलिट हुनु सक्छ है, त्यसमा त अब त्यो एउटा टेक्निकल एरर्समा त कसैले पनि अब यसलाई त अब हामीले अलिकति मिन्स हाम्रो पनि मिस्टेक होइन, टेक्निकल कुरालाई त अब हामीले त्यति साह्रो हाम्रोमा पनि जानकारी हुँदैन, तर अब हामीले चाहिँ के छ भने हामीले चाहिँ सोच्छौँ कि इलेक्सन टाइममा मात्रै हामीले इलेक्ट्रल रोल हेर्नुपर्छ भन्ने। तर तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, इलेक्सन टाइम अगाडिदेखि अब 2019 हाम्रो इलेक्सन छ, तपाईँहरूले अब यो जुन चाहिँ ड्राफ्ट पब्लिस हुँदैछ इलेक्ट्रल रोल, तपाईँहरूको यो बिएलओकोमा हुन्छ, डिस्ट्रिक्ट कलेक्टर्सकोमा हुन्छ, पोलिटिकल पार्टिजकोमा हुन्छ, तपाईँहरूले काइन्डली तपाईँहरूको जुन चाहिँ पार्टमा नाम पर्छ कुन चाहिँ एसीमा नाम पर्छ तपाईँहरूले काइन्डली पल्टाएर तपाईँहरूको नाम छ कि छैन, तपाईँहरूको नाम करेक्ट छ कि छैन है, तपाईँहरूको फोटोग्राफ्स करेक्ट छ कि छैन तपाईँहरूले काइन्डली हेरिदिनुहोस् है। आजको यो प्रोग्रामको मेन एम र मोटिभ चाहिँ यही छ कि कमिसनले पनि यही चाहेको छ कि जुन चाहिँ ड्राफ्ट पब्लिक अब हामीले फेरि त्यहाँदेखि यो आज 15 सेप्टेम्बरमा चाहिँ हाम्रो यो ड्राफ्ट पब्लिकेसन भएको अल ओभर इन्डिया सिक्किममा मात्रै होइन, तर एउटा सेड्युल दिएको थियो जुन चाहिँ सेड्युल दिएको थियो सिक्किमको चाहिँ 15 सेप्टेम्बरमा भयो है, हाम्रो ड्राफ्ट पब्लिकेसन भयो तर हाम्रो छुट्टी हुनाले गर्दाखेरि त्यो दिन हामीले तपाईँहरूसँग यो प्रोग्राम गर्न सकेनौँ, तर अन्त हामीले कमिसनलाई अलिकति उहाँहरूलाई भनेर उहाँहरूले हामीलाई एक्सक्युज गरेर आज यो प्रोग्राम राखेको हो। अन्त त्यो ड्राफ्ट पब्लिकेसन 15 भयो, फाइनल पब्लिकेसन चाहिँ तपाईँहरूको 5/1/2017 हुन्छ है। तर अब यो जुन चाहिँ ड्राफ्ट पब्लिकेसन हुन्छ यो बिचमा अब समरी रिभिजन एउटा सेड्युल छ प्रोग्राम छ, यो समरी रिभिजन चाहिँ कति भित्रमा हुनुपर्छ भने अब समरी रिभिजन भन्दा चाहिँ तपाईँहरूले गर्नुपर्ने काम चाहिँ तपाईँहरूको सहयोग चाहिँ हामीलाई 15/9/2016 चाहिँ फर्म्स एक्सेप्ट गर्ने टाइम हो, यो भनेको फर्म 6, 7, 8 जुन चाहिँ फर्म्सहरू छ यो चाहिँ बिआरओ मार्फत एआरओको लागि छ। अन्त यो चाहिँ 15/9/2016 मात्रै तपाईँहरूले यो फर्म चाहिँ बिएलओलाई दिनु सक्नुहुन्छ, त्यस पछि चाहिँ एक्सेप्ट हुँदैन।
And the summary revision को जो main इसको main motive intention जी के समाने हमें ये वड़ा summary revision of electoral rules with respect to 1/1/2017 as a qualifying date पर बनने सा यो बनाने जी के कुछ इंसान बने अब 1/1/2017 समान में जब भी कोई voters हो रहे 18 वर्ष बुक सा आज वो बोली को पूरा सही ना 1/1/2017 समान में जब भी कोई voters हो रहे 18 वर्ष बुक सा उन्हें को नाम की electoral rules में आमने पर निशान लिए अरे यो टाइम फ्रेम जी 15/9/2016 भित्र में जी सबले नाम हाल सकू पे तब अलग याद करूर्ने के 1/1/2017 समान में 18 वर्ष पुग्ने को नाम हाल्न पर्छ हमें यह समय मेन समरी रिविजन को मोटिव इंटेंशन मेन यह प्रोग्राम ने हमें के करना चाहूँ भी 1/1/2017 आउँदो 2017 जो भी 18 वर्ष पुग्स उन्हीं को नाम हमें यह इलेक्ट्रल बोर्ड में हाल्न चाहिए अंत अरुण जो अगि मैं तीन जो अनएनरोल्ड हम यहाँ सिक्किम में बस को मानी 28-30 वर्ष पुगे मानी तर अज भोट हाँ वहाँ जानकारी नभएर हो कि नजानेर हो कि या इच्छे नभएर हो तर अब हमें आपको भोटिंग राइट एक्सर्ट कर एकदम जरूरत है एज अ सिटिजन अफ इंडिया कतिजना यो खाले भोटर्स वहाँ तलिक जानकारी दिन है यो खाल बस को कतिजान गाँव में भी हो वहाँ अब सोच कि हाल् के भोटर हाल भाई बस्ने कि वहाँ अलग तबत मलिक जानकारी दिव्य राम होने थे तब अलग रिक्वेस्ट करना चाहूँ अब इस बारे में मैं तब प्रति के रिक्वेस्ट है अब जो हमें ड्राफ्ट पब्लिशाइज करते इलेक्ट्रल रूल्स हमें मैं भले तब तीन ठाव जो उपलब्ध होता तबरें काइंडली तब घर छर छिमेकी वहाँ अलग इन्फर्मेसन दिन सूचना दिन कि वहाँ आएर डीईओ लेवल में डीसी लेवल में बीडीओ लेवल में इलेक्शन डिपार्टमेंट में या बीएलओ लेवल में पोलिंग स्टेशन में अब 15 तारीख देखि बीएलओ सब पोलिंग स्टेशन में 14 अक्टोबरसम वहाँ बस्तर तेस कारण तब वहाँ गए एनी टाइम हिड़न सकूँ यह एक महीना को टाइम में काइंडली तपाईले तपाईहरुको छर छिमेकीलाई अलिकति भनिदिनुस् कि यस्तो खालको प्रोग्राम चलिरहेको छ भनेर उहाँहरुलाई अलिकति जानकारी दिनुस् तपाईहरु मात्र अनि अर्को चाहिँ के छ भने हाम्रो कतिवटा करेक्सन मेनली चाहिँ अब हामीले हुनु त अब यो जुन चाहिँ यो समरी रिभिजन छ है यो पिरियडमा चाहिँ कतिवटा एरर्सहरु थुप्रै करेक्सनहरु गर्नुपर्ने छ जुन चाहिँ तपाईहरुको नाममा यो नाम एज है यो सबैमा अब इनफ्याक्ट यो जुन चाहिँ हाम्रो कमिसनको जुन चाहिँ टाइम फ्रेम हुन्छ प्रोग्राम हुन्छ त्यही भित्र गरिदिनु भयो भने चाहिँ हामीलाई पनि अलिकति सजिलो पर्नेछ किनभने अब जब हाम्रो प्रोग्राम सकिन्छ कति पब्लिकहरू आउनुहुन्छ हाम्रोमा तर हामीले गरिदिन्छौँ किनभने कन्टिन्युस अपडेसन भनिन्छ कन्टिन्युस अपडेसनमा चाहिँ हाम्रो अब यो समरी रिभिजन सकेपछि नेसनल भोटर्स डे सके अब समरी रिभिजनमा जति पनि मान्छे यङ भोटर्सको नाम इन्क्लुड हुन्छ उहाँहरूलाई हामीले नेसनल भोटर्स डेमा भोटर्स आइडी कार्ड दिन्छ फिर त्यस पछि तुरन्तै हाम्रो कन्टिन्युस अपडेसन भनेर भोटर लिस्टमा नाम हामीले चलि नै बस्छ तर तपाईँहरूले जुन चाहिँ यो प्रोग्राम अन्तर्गत पनि तपाईँहरूले यो कति कार्यक्रम गरिदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ त्यस कारण अरू नयाँ जो आउँछ उहाँहरूको एनरोलमेन्टमा हामीले अलिकति एक्सर्साइज गर्न सकिन्छ त्यस कारण तपाईँहरू जति पनि यहाँ आज भेला हुनुभएको छ तपाईँहरूले एउटा सानो रिक्वेस्ट छ है अब हामीले त इलेक्सन भन्ने चाहिँ खालि इलेक्सन पिरियडमा मात्रै हामी सिरियस हुन्छौँ तर अब यो एउटा डिपार्टमेन्ट इस्टाब्लिस छ तपाईँहरूलाई थाहा नै छ इलेक्सन डिपार्टमेन्ट है यो डिपार्टमेन्टलाई अलिकति सहयोग गरिदिनुहोस् है त्यसो गर्दाखेरि चाहिँ हाम्रो रोल चाहिँ एउटा इलेक्सन इलेक्टोरल रोल अफ सिक्किम चाहिँ एरर फ्री हामी त एउटा सानो स्टेट छौँ है हाम्रो अब कति छ र हाम्रो भोटर्सहरू चाहिँ अहिले एज पर द प्रेजेन्ट द लिस्ट प्रेजेन्ट स्टेटस हाम्रो टोटल भोटर्स इन द स्टेट आर 379,794 हाम्रो टोटल भोटर्स अफ सिक्किम यति छन् है यसमा 1,95,598 मेल भोटर्स हुनुहुन्छ अनि 1,84,196 फिमेल भोटर्स हुनुहुन्छ है अब हाम्रो त अरू स्टेट हेरि त क्रोर्समा छ है हाम्रो स्टेट त एकदमै सानो स्टेट यतिमा त हामीले इलेक्ट्रल रोल चाहिँ एरर फ्री त तपाईँहरूको कोअपरेसन अफकोर्स हामी एज गभर्मेन्ट सर्भेन्ट्स हामी एइडिओज एआरओज कमिसनले अप्रुभ गरेको छ हाम्रो डेजिग्नेसनलाई है
House number, no. Pero cuando llegan a house number, ¿qué es lo que pasa? House number es
हुने 25 वर्षसम्म देव ज्ञानी रूपमा नागेरे पनि भोटर लिस्टमा नाम हालेको छैन तर किन चाहिँ हालेन 18 वर्षदेखि उनीहरूको राइट अफ भोटिङ राइट उनीहरूले भोटर लिस्टमा नाम हाल्नुपर्छ 25 वर्ष नागेर पनि फेरि उनीहरूले फर्म नम्बर 6 गरेर चाहिँ मेरो नाम लगाइदियो भनेर भन्दैछ भनेदेखि त्यहाँ त उस केही नै डाउट छ कि केही छ डबल डुप्लिकेसन के हुनसक्छ भन्ने खालको त्यसले गर्दाखेरि उनीहरूले यस यो फर्ममा चाहिँ के देखेको छ भने डिक्लेरेसनमा चाहिँ मेरो नाम कुनै क्षेत्र कुनै कहीँ जग्गा कुनै भारतको कुनै कुना कति कहीँबाट चाहिँ मेरो नाम लगाएको छैन भनेर चाहिँ उनीहरूले डिक्लेरेसन गर्नु मेरो 25 वर्ष अनि त्यहाँनिर अर्को छ तपाईँको ओथ इन्फर्मेसन फर्म छ कतिजनाको बर्थ सर्टिफिकेट हुँदैन विशेष गरी अब अहिलेको प्रायः अब नानीहरूको बर्थ सर्टिफिकेट हुन्छ सबै त्योभन्दा अगाडिको कतिवटा बर्थ सर्टिफिकेट दिएको हुँदैन यो चाहिँ ओथ इन्फर्मेसनमा चाहिँ त्यसलाई चाहिँ त्यो गरेर चाहिँ फर्मसँग चाहिँ सब्मिट गर्नुपर्छ अनि अरू त अब यही हो अब विषय लिएर अब प्रायः मेडमले अघि भनिहाल्नु भयो म बिए गरेर सरलाई त्यही भन्न चाहन्छु अब फर्म चाहिँ विशेष गरी प्रोपर उहाँको चाहिँ के गरिदिनुहोस् हो कुनै यो कलम नचुटाइदिनुहोस् विशेष गरी त्यो एन्ड कतिजना मेम्बर्स अफ द पब्लिक पनि आउनुभएको होला आज फर्स्ट अफ अल यहाँ म्याडमले भन्नुभयो तपाईँहरूलाई सबमिट रिभिजन ड्राफ्ट पब्लिकेसन अफ इलेक्ट्रोनिक बोर्डको बारेमा उहाँले एक्सप्लेन गरिदिनु भयो एन्ड हाम्रो यहाँ जोइन्ट डाइरेक्टर्सहरूले पनि तपाईँहरूलाई द भेरियस फर्म्स जुन चाहिँ पब्लिकले युज गर्नुपर्छ एट द टाइम अफ सबमिट रिभिजन त्यसको बारेमा पनि तपाईँलाई भन्नुभयो मेरोबाट चाहिँ अलिकति के भन्थ्यो भने चाहिँ यु हेभ टु रियलाइज द्याट यसको यो इम्पोर्टेन्स चाहिँ के हो पब्लिकको लागि किनभने इन्डिया इज वान अफ द लार्जेस्ट डेमोक्रेसिज इन द वर्ल्ड एन्ड यो जुन चाहिँ डेमोक्रेसीको मिनिङ त्यति बेला हुन्छ वेन यु एक्सर्साइज यर सबभन्दा पहिला त यो डिलिसनको निम्ति या इन्क्लुजनको निम्ति चाहिँ कुन कुन मतलब यस्तो कुन चाहिँ कागज मलाई हाल्नु पर्छ जस्तो डेथ सर्टिफिकेट हालेन एउटा या त डिभिजनको लागि चाहिँ डेथ सर्टिफिकेट हालेन र कुनै एउटा जिम्मेवारी पञ्चायतले यो मान्छे चाहिँ मरेकै हो भनेर लेखेर दियो या कसैले यसको केही सर्टिफिकेट दियो भने त्यसमा चाहिँ डिभिजन हुन्छ कि त्यो एउटा म मेरो सक्छ त्यहाँ अर्को चाहिँ जहाँसम्म यो जस्तो कतिजना मान्छेहरू बाहिर गएर बसेको हुन्छन् तिनीहरू साँच्चै नै जिउ छिटेको हुन्छन् तर उनीहरूको नाम चाहिँ पछि अब जस्तो मानिनु आज गयो त्यो मान्छे चाहिँ बाहिर काम गऱ्यो अरे त्यो आउँथ्यो बेला बेला दसैँ तिहारमा आयो र उसलाई यादै भएन यो तर पछि आएर पनि उसको नाम हाल्नु परे उसको लागि या अरू यस्ता मान्छेहरू जसले नाम हाल्नुपर्छ त्यसको निम्ति चाहिँ कस्तो कस्तो डकुमेन्ट हाल्दा चाहिँ त्यो मान्छेको नाम आउँछ त्यो दुईटा मेरो प्रश्न छ अनि अर्को चाहिँ मेरो के छ भने अब यहाँनिर जस्तो मान्यो अरू राज्यहरूका मानिसहरू पनि छन् र ती मानिसहरूले तिनीहरू दुई ठाउँ मलाई उनीहरूले त्यसको आफ्नो अधिकार प्रयोग गर्दैछन् त त्यो अर्को त्यस्तो जानकारी प्राप्त भयो भनेदेखि त्यसको निम्ति चाहिँ के प्रमाण दिँदा चाहिँ एकतिरको भोट काटिन्छ त्यो दिनुभयो अब अर्को चाहिँ मानिलिउँ एउटा मान्छे बाहिरको छ जस्तो उत्तर प्रदेशको छ या अरू अरू स्टेटको छ त्यो मान्छेले यहाँ भोटर लिस्टमा नाम लगाउन चाहे कसो गर्नुपर्छ हुन्छ या हुँदैन अर्को त अरू त प्रायः प्रायः यही छ अनि त्यो अब फर्म चाहिँ यो एउटा कुरो छ यो एउटा मैले भन्न कर लाग्यो किनभने भारतको संविधानमा 8 अनुसूचीमा नेपाली भाषालाई अन्तर्भुक्त गरेपछि यो अङ्ग्रेजीमै मात्रै पब्लिकेसन चाहिँ किन हुन्छ र यो चाहिँ विशेष गरी अब मेरो भनाइ अनि यो चाहिँ किन नेपालीमा पनि या अरू कुनै भाषाहरूमा जो चाहिँ छन् यसमा चाहिँ किन किनभने अङ्ग्रेजी त गाउँका मान्छेहरूले कतिले जान्दछन् कतिले जान्दैनन् त उनीहरूको निम्ति चाहिँ के नेपाली भाषामा पनि जस्तो अरू अरू बङ्गालमा बङ्गाली भाषामा पब्लिकेसन देखेको छु अरू हिन्दीमा पनि मैले कति ठाउँ देखेको छु त सिक्किममा चाहिँ के यो हुन सक्दैन होला र अङ्ग्रेजीमै मात्रै गर्नुपर्ने त्यो पनि भयो
अनि अर्को एउटा अन्तिम गर्दा चाहिँ मलाई आशा छ यो कुरो चाहिँ तपाईहरुले हामी पोलिटिकल पार्टीहरुलाई त भन्नु नै हुन्छ भन्नु नै भएको छ तर रेडियो मार्फत न्यूज़पेपर मार्फत टिभी गान्तोक दूरदर्शन त कता के छ र पनि सबै मार्फत चाहिँ तपाईहरुले दिनु नै हुन्छ भन्ने म आशा राख्दछु र यी मेरा सुझावहरुलाई मध्यनजर राखेर अनि एउटा अन्तिम अब यहाँ अघि हाउस नम्बर आयो अब यो हाउस नम्बर चाहिँ कतिको छ कतिको छैन अब छैन भने के एउटा बनकी हाउस नम्बर हाल्नु हो या के हो जस्तो अब मेरै घरमा गएर चाहिँ मलाई त्यो पहिल्यै सुरु पोर्टलिस्टमा एउटा हाउस नम्बर लगाएको हुनाले मैले त्यही हाउस नम्बर लाउँदै लाउँदै आएको तर त्यस्तो खासै ढुङ्गामा कुन चाहिँ हाउस नम्बर हो भनेर काटिएको छैन धन्यवाद सरलाई थ्याङ्क यू फर दिस लिस्ट गरिदिनु भएकोमा आई थिङ्क अब कतिवटा तपाईँहरूकोमा यो डाउट्सहरू थियो आई विल ट्राई टु क्ल्यारिफाई डिलिसन बारे पनि तपाईँले भन्नुभयो अब हामीले डिलिसन चाहिँ मेनली रेजिस्टर्ड डेथ भोटर्सहरू छ जो ब्युरोमा गएर रेजिस्टर्ड भएको छ जुन डेथ भोटर्सहरूको रेजिस्ट्रेसन छ नम्बर भनेपछि डेथ सर्टिफिकेट जुन चाहिँ उनीहरूले अट्याच गर्छ त्यस मार्फत हामीले डिलिट गर्छौँ तर अब देयर आर सर्टन डेथ भोटर्स जो चाहिँ अब गाउँमा मर्छ उनीहरूको त रेजिस्ट्रेसन त हुँदैन अनि त्यसमा चाहिँ कमिसनले एउटा इन्स्ट्रक्सन फ्लोट गरेको छ कि कसैले अथेन्टिकेट गरिदिनु अब लेट्स से टु पर्सनले दे स्टे एन्ड अथेन्टिकेट कि यो मान्छे मरेको छ दुईवटा विटनेसेसले चाहिँ अथेन्टिकेट गर्यो भने अन बेसिस अफ द्याट तपाईँले पञ्चायत भन्नुभयो है पञ्चायत पनि यस एउटा अथेन्टिक कसैले नमरेको मान्छेलाई त मऱ्यो भनेर त कसैले पनि आई थिङ्क हाम्रो सिक्किममा त त्यो प्रथा त छैन होला कि नमरेको मान्छेलाई मऱ्यो भनेर कसैले लेखेर डिलिट गरिदिने अहिलेसम्मको त्यस्तो इन्स्टेन्सेस पनि भएको छैन जुन चाहिँ हाम्रो नलेजमा छ तर अब इनकेस पञ्चायतले अथेन्टिकेट गर्यो है तपाईँले भन्नुहुँदैछ तर अब कतिवटा केसेसमा कोही बेला अब अघि यहाँ मिस्टर काशीले भन्नुभयो अनविलिङनेस अफ दि हाउस ओनर अब एउटा फ्यामिलीको मान्छे मरेको दुई वर्ष भइसक्यो तर उहाँहरूले चाहिँ समय अर्थात होइन कसरी बसोस् भन्ने एउटा सेन्टिमेन्ट पनि हुन्छ मान्छेकोमा है कतिवटा कुराले गर्दाखेरि चाहिँ हाम्रो रोलमा चाहिँ अब यो डेड भोटर्स चाहिँ अझै एक्जिस्ट गर्दैछ सधैँ रेज गर्नुभएको क्वेसन जुन चाहिँ छ अब इन केस अफ डेथ सर्टिफिकेट नहुँदाखेरि दुईजना टु इन्डिभिजुअल्सले अथेन्टिकेट गरे कि यो मान्छे डेड भयो भनेर यही आरोजलाई उहाँले अथेन्टिकेट गरेर दियो भने द्याट क्यान बी एन अथेन्टिक डकुमेन्ट या पञ्चायतको सिग्नेचर या एउटा हाम्रो यहाँ फर्म सेभेनमा छ कि मुनि कसैले सही गरेर दिन्छ नि त या त कोही त हुनु पर्यो डिलिसनको लागि त उसको यो मान्छे मऱ्यो भनेर त कसैले अन बिहाफ अफ द्याट अफ द पर्सन हुज डेड है उसले डिलिट गर्नु पऱ्यो मुनि एउटा कसैको यहाँ सिग्नेचर छ